मेरो भेट हुँदा त दिनै कस्तो होला तिम्रो मेरो भेट हुँदा त दिनै कस्तो होला बसैमा चिङ्गार खोलामा आउनु है भेटौँला पूर्णिमा मेलामा सारा बसैमा चिङ्गार खोलामा आउनु है भेटौँला पूर्णिमा मेलामा आउनु है भेटौँला ठाटीको मेलामा मलाई पनि आतुर लाग्छ तिमीसँग भेट्न मनभरिको खुलो सुख दुःख मेट्न मनभरिको खुलो दुली सुख दुःख मेट्न सरर बसैमा चिङ्गार खोलामा आउँदैछु भेट्नलाई पूर्णिमा मेलामा सरर बसैमा चिङ्गार खोलामा आउँदैछु भेट्नलाई पूर्णिमा मेलामा ठाटीको मेलामा साथीसँग होइन काले तिमी एक्लै आउनु साथी भेट्ने मेला हेर्ने बहाना बनाउनु साथी भेट्ने मेला हेर्ने बहाना बनाउनु सरर बसैमा चिङ्गार खोलामा आउनु है भेटौँला पूर्णिमा मेलामा सरर बसैमा चिङ्गार खोलामा आउनु है भेटौँला पूर्णिमा मेलामा आउनु है भेटौँला ठाटीको मेलामा मैले टिकट काटिसके मटेला बसैमा नयाँ ठाउँ नौलो माया भेट हुने आशैमा नयाँ ठाउँ नौलो माया भेट हुने आशैमा सरर बसैमा चिङ्गार खोलामा आउँदैछु भेट्नलाई पूर्णिमा मेलामा सरर बसैमा चिङ्गार खोलामा आउँदैछु भेट्नलाई पूर्णिमा मेलामा आउँदैछु भेट्नलाई ठाटीको मेलामा समय मेला हेर्न सँगसँगै जाउँला मयूर आउने टपा नाचमा कुमजोडी नाचौला मयूर आउने टपा नाचमा कुमजोडी नाचौला
सरर बसैमा चिङ्गार खोलामा आउनु है भेटौँला पूर्णिमा मेलामा सरर बसैमा चिङ्गार खोलामा आउनु है भेटौँला पूर्णिमा मेलामा आउनु है भेटौँला ठाटीको मेलामा पक्कै आउँछु मेला हेर्न मेरै बाटो हेरे मेरी काली आउँछे भनी मखा पनि परे मेरी काली आउँछे भनी मखा पनि परे सरर बसैमा चिङ्गार खोलामा आउँदैछु भेट्नलाई पूर्णिमा मेलामा सरर बसैमा चिङ्गार खोलामा आउँदैछु भेट्नलाई पूर्णिमा मेलामा हे आउँदैछु भेट्नलाई ठाटीको मेलामा कार्यक्रम नवसीका भाकाहरूको पुर्खाइमा बस्नुभएका तपाईँ सबैलाई धेरै धेरै स्वागत अनि नमस्ते। हिमाल पहाड तराईमा एकसाथ हुन्छ नि सबैको मनछुने रेडियो भेरी एफएम 98.6 र 102.7 मेगाहर्जमा साथै तपाईँ अनलाइनमा संसारैभरि radioferi.com.np मा एकैसाथ सुन्दै हुनुहुन्छ विशुद्ध मौलिक अनि ठेटलोक भाकाहरू सुनाउने कार्यक्रम गाउँबेसीका भाकाहरू आउने गर्दछ। सातामा 3 दिन आइतबार, सोमबार अनि मङ्गलबार फरक पाटोमा दिउँसो 3 बजेको नेपाल खबरपछि करिब 4 बजेसम्म। आज पनि सदागोस्तै प्रविधि संयोजनमा हुनुहुन्छ वीरेन्द्रनगरबाट दीपक गुरुङ, हरेक स्टेसनबाट साथी विनोद ओलीसँगै कमल खड्का हुनुहुन्छ अनि म छु तपाईँकै मनको सारङ्ग रेट्ने गाइने शेरबहादुर आचार्य। साथी आज म मात्रै छैन, आज मसँग पाहुना पनि हुनुहुन्छ। आज हामी लोकसङ्गीतको क्षेत्रमा पाइला चालिराख्नुभएका त्यस्ता स्रष्टा सर्जकसँग छौँ। हामी यसै सुर्खेती भूमिका गायक हुनुहुन्छ समुद्र आवाजका धनी वीरखाँड ठकुरी। हामीले कार्यक्रमको थालनीमा पनि सुरुमै उहाँको गीत राख्यौँ, भेटौँला ठाटीको मेलामा। निकै चर्चित ठाउँ पनि हो, मेला पनि हो, त्यसै मेलालाई लिएर बनाइएको उहाँको गीत कार्यक्रमको थालनीमा राख्यौँ। आज हामी वीरखाँड ठकुरीसँग हामीले कुराकानी गर्नेछौँ, लोकसङ्गीतको विषयमा भलाकुसारी गर्नेछौँ, उहाँको साङ्गीतिक जीवनको आरोह अवरोह उकाली ओह्रालीको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। म कार्यक्रमको थालनीमा वीरजीलाई म स्वागत गर्छु। स्वागत छ वीरजी। धन्यवाद दाइ। अनि अरू सन्चै आरामै हुनुहुन्छ? एकदमै ठिक छ दाइ। हजुरको यो के अरे माया स्नेहले गर्दा, हजुरको साथ सपोर्टले गर्दा एकदमै ठिक छ, बाँचिरहेको छु भन्नुपर्छ। अब साङ्गीतिक यात्राको कुराकानी गरौँ। सुरुमै कस्तो चलिरहेछ अहिले? पछिल्लो गीत चाहिँ तपाईँको कुन हो अहिले? मेरो पछिल्लो गीत चाहिँ ठाटीको मेला भन्ने गीत चाहिँ भर्खरै मात्र मक्सिर महिना रिलिज गरिरहेको थिएँ। हजुर। मैले मेरै जन्मभूमि मटेलामा गएर त्यहीँकै कथावस्तु, त्यहाँकै स्थानीय के अरे मयूर नाच, टप्पा नाच लगायत पैँसरो नाच लगायत मेलाको यता कथावस्तु समेटेर मैले त्यो एउटा गीत त्यहीँ सुटिङ गरिरहेको थिएँ। त्यो गीत मैले चाहिँ मक्सिर महिना रिलिज गरेको थिएँ। त्यसबाट त्यहाँदेखि अहिले चाहिँ त्यही रिलिजमै छु, त्यही प्रक्रियामै छु। अहिले चाहिँ त्यस्तो छैन। अहिले चाहिँ अब अरू बिस्तारै हुँदै? हजुर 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 एकदमै। जे होस्, तपाईँको साङ्गीतिक यात्रा कहिलेबाट सुरु भयो? म चाहिँ गीत सङ्गीतलाई धेरै पहिलेदेखि मन पराउने मान्छे। हजुरकै गीत पनि सुन्थेँ, तेल राम्रो तोरीको, रुपे राम्रो सासु छोरी, त्यस्ता गीतहरूदेखि लिएर राजुपुरी दाइको धेरै सानदेखि बानी रेडियोहरू सुन्थेँ। रेडियोमा धेरै अग्रज दाइहरूका गीतहरू सुन्थेँ। अनि गीत चाहिँ सानैदेखि मन पर्थ्यो। गाउने चाहिँ मैले चाहिँ 2072 सालदेखि जब म विदेशतिर छिरेँ। हजुर। विदेशबाट मेरो सङ्गीत यात्रा सुरु भएको। तपाईँले पहिलो गीत कति सालमा रेकर्ड गर्नुभयो? मेरो 2072 सालमै भएको, विदेशदेखि भएको। विदेशमा रेकर्ड गर्नुभयो? कुन देशमा रेकर्ड गर्नुभयो? मैले चाहिँ मलेसियादेखि रेकर्ड गरेँ। मलेसियामा। अनि त्यहाँ रेकर्ड गर्दाको अवस्था अथवा कतिको सहजता हुन्छ? अब अर्काको ठाउँमा होइन, अब विदेशी स्टुडियो, त्यहाँका अब भाषा सङ्केतहरू यताउता होइन, गाह्रो हुन्छ नि त्यहाँ? एकदमै धेरै गाह्रो हुन्छ होइन। नेपाली गीत सङ्गीतलाई विदेशीलाई के थाहा होइन, उनीहरूलाई थाहै हुँदैन। आफूले जे जानेको चाहिँ जे आफूले गर्नुपर्ने हो कि सबै, उनीहरूले खालि रेकर्ड मात्रै गरिदिने हो। अब हामीले चाहिँ जे जानेको छ उही अनुसार गाउने हो।
अब कहिले बिग्रिनु पनि सक्छ। मैले चाहिँ एउटा त्यो ठाँटी मेला गीत गर्दाखेरि 2 चोटि रेकर्ड गराएको। अब पहिलोचोटि गर्दा बिग्रिहाल्यो, फेरि दोस्रोचोटि गर्दा पनि तै पनि बिग्रिरहेछ, धेरै गाह्रो हुन्छ त्यस ठाउँबाट। नेपाली म्युजिक बुझ्दैन होइन, रेकर्ड स्टोरले बुझ्ने कुरा भएन, धेरै गाह्रो, आफै बुझेर गाउनु रेकर्ड मात्रै एकदमै एकदमै। अब तपाईँ एउटा सुर्खेती गायक हुनुहुन्छ होइन, अब 72 सालदेखि भनेपछि लगभग 4 वर्ष भयो एकदमै 4 वर्ष। अब 4 वर्षमा 4वटा गीत बजारमा ल्याइसक्नु। हजुर 4वटा गीत बजारमा आएको छ। अनि तपाईँको घर सुर्खेत मटेला गाविस साबिकको होइन? हजुर हजुर, अहिले चिङ्गाड गाउँपालिका, मेरो घर चाहिँ सुर्खेत चिङ्गाड गाउँपालिका वार्ड नम्बर 4 पर्छ। हजुर, घर चाहिँ साबिकको मटेला, साबिकको मटेला। हजुर, तपाईँको बालापनतिर जाउँ न, अब कस्तो थियो बालापन? अब गाउँघरतिर अब एकदमै रमाइलोसँग बित्छ नि होइन? अब वनपाखा पोखरीतिर जाँदा गाउने, अब विभिन्न अब स्कुलका कार्यक्रमहरूमा गाउने, तपाईँको चाहिँ अब रोधी त नभनौँ, अब पछिल्लो समय रोधी चाहिँ देख्नै पाइएन, तैपनि गाउँघरमा चाहिँ पूजाआजा बिहेबारी यताउता हुँदाखेरि त्यस्तोमा चाहिँ पूजा बिहेबारी चाहिँ हुन त हुन्थ्यो होइन, तर चाहिँ मैले त्यसमा गाएन। म चाहिँ सानैदेखि साह्रै लजाउनु मान्छे कि। एकचोटि स्कुलमा प्रोग्राम भइरहेको थियो, अनि चाहिँ मैले टक्कै एउटा गीत बनाएको थिएँ। हजुर, अनि त्यो के अरे सबै रेडी भएको थियो कि मलाई चाहिँ स्टेज बोलाइरहेको थियो, तर मैले चाहिँ लाजले जानै गएन कि। अनि त्यो गीत समातेर म घरतिर आएको थिएँ, साह्रै लजालु मान्छे, त्यस्तो मान्छे थिएँ। हजुर, धेरै लजाउने मान्छे। तर धेरै साथीहरूले भन्नुहुन्छ त कसरी त धेरै लजाउने मान्छे, धेरैसँग नबोल्ने मान्छे त कसरी गीत सङ्गीत क्षेत्रतिर लागिस् भन्नुहुन्छ अझै मेरो साथीहरूले। म चाहिँ साह्रै लजालु मान्छे। अब आजभोलि लजाउनुहुन्न? खासै त्यसो छैन, आजभोलि भन्नुपर्छ। जे होस्, अब तपाईँको पहिलो गीत याद छ तपाईँलाई? एकदमै याद छ। कल्पना नै मिठो किन धोका दिएर गयो त भन्यो मलाई छिटो, जुन कि 2072 साल मैले मेरै शब्दमा के अरे राजु रामु बिरेको लय थियो। अनि त्यसपछि खुमन अधिकारी मुना थापा दाइ गाउनु भएको थियो त्यही गीत। सुरुमा नगाएर लगानी गरेको विदेशबाट अब त्यति बेला विदेशबाट गीत गर्ने धेरै माहौल थियो त्यति बेला होइन। त्यसमा त्यति बेला पहिला विदेशतिर छिरेको, अब रेकर्ड गर्ने ठाउँ कता हो, नयाँ ठाउँ होइन, त्यो पनि थाहा भएन होइन। अब हामी पहिलो गीत हामी अब एकैछिनपछि त अब यो रेकर्ड भएको गीत पनि सुन्छौँ, तर तपाईँको आवाजमा तपाईँको पहिलो कोसेली हामी सुनाउन श्रोता साथीहरूलाई। म एकजना एकदम ट्राई गर्छु यता, खासै त्यस्तो स्वर चाहिँ छैन होइन, म ट्राई पनि गर्छु। हे गरेकै कोरै जिन्दगीमा हुने भुवा धुरै कल्पना नै मिठो भन्थ्यो, कल्पना नै मिठो किन धोका दिएर गयौ त भन्देऊ मलाई छिटो। गरेकै कोरै जिन्दगीमा हुने भुवा धुरै कल्पना नै मिठो भन्थ्यो, कल्पना नै मिठो किन धोका दिएर गयौ त भन्देऊ मलाई छिटो। यति गीत थियो। खुमन अधिकारी र मुना थापाले गाउनु भएको छ होइन? अब विदेशबाट लगानी गर्दाखेरि त्यतिखेर अब अडियो भिडियो पनि बनाउनु भएको छ? भिडियो चाहिँ मैले झन्डै 2075 सालमा चाहिँ यहीँ सुर्खेत बुलबुले लगायत धेरै यहाँका महत्त्वपूर्ण ठाउँहरूमा त्यहाँ सुटिङ गरेको थिएँ विदेशबाट आएदेखि। हजुर, अडियो चाहिँ 2072 सालमा गरेको थिएँ। हजुर, हामी यो गीत पनि राख्नेछौँ। अहिलेलाई चाहिँ यही कल्पना नै मिठो यो गीत श्रोता साथीहरूका लागि राख्छौँ। अनि फेरि भलाकुसारी सँगै आजका पाहुनासँगै आउनेछु। श्रोता साथी हामी सँगै रहनुहोला।
किन धोका दिएर गयो त भन्देऊ मलाई छिटो। अब यति हतार परेको होइन वीरजी? एकदमै यो पहिलो साङ्गीतिक कोसेली एकदमै जब मान्छेमा कौतूहलता हुन्छ नि एकदमै अब पहिलो कोसेली जस्तो एक हिसाबले पहिलो सन्तान पनि हो आफ्नो साङ्गीतिक कृति साङ्गीतिक कोसेली होइन, मनमा धेरै खुल्दिली हुन्छ। अब यो गीतमा तपाईँको शब्द छ आफ्नो, लय राम्रो बिरेको रहेको छ है। पहिलोचोटि रेकर्ड भएर बजारमा आउँदाखेरि कस्तो लाग्यो आफूलाई? मलाई चाहिँ एकदमै खुसी लाग्यो होइन त्यो गीत बजारमा आउँदाखेरि। त्यति बेला धेरैले मन पराइदिनु भएको, त्यति बेला हल्का अडियो जमाना पनि थियो होइन। युट्युबमै पनि यो अडियो मैले फोटो मात्रै जोडेर राखेको थिएँ त्यति बेला। 18,000 19,000 भ्यू भएको छ। के अरे फेरि नेपाली सङ्गमा पनि मैले राखिरहेको थिएँ त्यहाँ। त्यसमा चाहिँ झन्डै 7-8 हजारले भ्यू पनि भएको थियो त्यसमा चाहिँ। धेरै राम्रो थियो गीत चाहिँ, धेरै श्रोता दर्शकले मन पराउनु भएको थियो, धेरै रेडियो पनि बजिरहेको थियो त्यो गीत चाहिँ। हजुर अब लगभग सबै गीतहरू विदेशमै रेकर्ड गर्नुभयो? सबै गीतहरू मैले चाहिँ विदेशबाट रेकर्ड गरेको। अब विदेशमा अब जस्तो हाम्रो नेपालीहरू धेरै ठाउँमा जानुहुन्छ, मलेसिया, कतार, साउदी अरब जस्ता धेरै चाहिँ अरब देशहरू छन् होइन, खाडी मुलुकहरू छन्। सँगै अब भारतमा त नेपाली गीत सङ्गीतको अवस्था एकदमै राम्रो छ होइन, सबै नेपालीहरूले सुन्नुहुन्छ त्यहाँ। तर मलेसियातिर अथवा विदेशतिर कस्तो छ नेपाली गीत सङ्गीतको अवस्था, त्यहाँ कस्तो बुझ्नुभयो त? मलेसियामा पनि नेपाली गीत सङ्गीतलाई माया गर्ने साथीहरू हुनुहुन्छ, त्यसमा पनि माया गर्नुहुन्छ, विदेशी त अब सुन्ने कुरै नै भएन। हजुर म पनि मलेसियामा चाहिँ गीत सङ्गीत त नेपाली साथीहरू सुन्छ, त्यसमा पनि लोकगीत चाहिँ पश्चिमतिरै मात्रै सुने जस्तो लाग्छ मलाई चाहिँ। पूर्वको साथीहरू खासै त्यति लोकगीतमा चासो चाहिँ त्यति छैन जस्तो लाग्छ मलाई। त्यसमा पनि अब सुन्न त सुन्छ नेपाली गीत सङ्गीत, त्यसमा चाहिँ अब के अरे रिमिक्सहरू, ऱ्यापहरू, पपहरू त्यस्तो गीत छ। लोकगीत चाहिँ पश्चिममा हो सुन्ने, पश्चिममा पनि सुन्नुहुन्छ, तर पनि अब पश्चिम पनि अब रिमिक्स र ऱ्यापमै लोकगीत कता कता हराउने कि जस्तो पनि फिल हुन्छ होइन कहिलेकाहीँ। विदेशतिर पनि त्यस्तो अब छ। अब यसरी विदेशबाटै गीत सङ्गीतको यात्रा सुरु गर्नुभयो, विदेशबाट रेकर्ड गर्दाखेरि कतिको खर्च बढी हुने रहेछ कि के रहेछ? खर्च चाहिँ अब हामीले चाहिँ डाइरेक्ट कम्पनीलाई सबै जिम्मा उसलाई दिनुपर्ने होइन। कम्पनी यति भन्छ यतिमा बन्छ हुन्छ भन्नुभयो, त्यही हो अनुसार। अब हामीलाई कहाँ कति खर्च हुन्छ, केमा खर्च हुन्छ भन्दै भने डाइरेक्ट भन्छ, अब त्यही अनुसार। अब 25,000 भनेपछि के अरे मैले चाहिँ यो कल्पना मेरो चाहिँ 35,000 तिरेको अडियो मात्रै, 35,000 तिरेको। अब 35,000 भन्यो अनि मैले 35,000 तिरेकै हो। त्यसो छ, अब कति लाग्छ के लाग्छ हामीलाई यो ठाउँ त्यो थाहा हुँदैन। अनि विदेशमा रेकर्ड गरेको त्यहाँ छुट्टै चार्ज हुन्छ। त्यहाँको मैले चाहिँ त्यो ठाँटी मेला भन्ने रेकर्ड गरिरहेको थिएँ। हजुर त्योमा चाहिँ मलाई झन्डै के अरे घन्टाको 70 रिङ्गेट थियो। 70 भने मलाई 3 घन्टा लागेको थियो, 210 रुपियाँ मैले चाहिँ तिरेकै हो उहाँको रिङ्गेट। भनेपछि नेपालमा ट्रान्सलेसन गर्दा धेरै छ। हजुर त्यसमा पनि अब टाढोको बाटो हुन्छ, ट्याक्सीहरू जोड्नु पऱ्यो भने सबै जोड्दा खर्च आते जाति खर्च झन्डै 500, 1000-1500 खर्च हुन्छ नेपाली। 1500 अनि 15,000 जति खर्च हुन्छ भनेपछि लगभग विदेशबाट गर्दा धेरै महँगो छ। अब तपाईँलाई लोक सङ्गीत मनपर्छ, लोक सङ्गीतमै चाहिँ भिज्नु भएको छ, गाउँछु भनेर अगाडि हिँड्नु भएको छ। अब यो गीत सङ्गीतमा कसरी लाग्नुभयो? एउटा रहरले लाग्नुभयो कि अथवा चाहिँ विदेश जाँदा अब पैसा कमाइएछ ठिक छ त नि, यसो अलि गीत सङ्गीतमा चाहिँ यसो लगानी गरौँ भन्ने चाहिँ त्यो क्षणिक आनन्द सोचाइले गर्नुभयो कि के छ? मेरो चाहिँ त्यस पनि चाहिँ होइन, मेरो चाहिँ एउटा गीत सङ्गीतलाई बचाउँ होइन, नेपाली गीत सङ्गीतलाई माया गरौँ बचाउँ होइन। हजुर यहाँदेखि हामी गीत सङ्गीतलाई हामी रह्यौँ भने के हुन्छ, गीत सङ्गीत रहन्छ। हामी त्यस्तै त्यो सोचाइले गर्दा म लागिरहेको छु। अब यो अहिलेको अवस्थामा धेरै गाह्रो छ गीत सङ्गीतको बारेमा होइन। धेरै मान्छेहरू लागेर पनि हराइरहेका छन्। तर चाहिँ यो क्षेत्रमा चाहिँ म केही गर्न सक्छु र मैले योबाट पाउनु भन्दा पनि म यो क्षेत्रमा केही गरौँला भनेर चाहिँ लागिरहेको छु। एउटा त्यसमा लागिरहेको छु भन्नुपर्छ। वास्तविक कुरो तपाईँले भन्नुभयो, साँच्चै संस्कृतिलाई हामीले माया गर्ने हो, बचाउने हो होइन। अब आम्दानीको हिसाबले त के नै छ र? आम्दानी त एकदमै गाह्रो छ। 2 रुपियाँ नि 2 रुपियाँ छैन, अहिलेसम्म चाहिँ 1 रुपियाँ पाएको छैन। त्यसो गाह्रो छ, धेरै गाह्रो छ। अब ती पुराना गीतहरू अथवा तपाईँले बालापनमा गाउँदाखेरिका गीतहरूमध्ये कुनै सम्झनु पऱ्यो भने अहिले कुन गीतलाई सम्झनुहुन्छ? त्यस्ता सम्झन लायक गीतहरू चाहिँ धेरै छन्।
अब एउटा श्रोता साथीहरूलाई अब कुराकानी गफगाफ त छँदैछ, अब गीत पनि सुन्न पाएको भए हुन्थ्यो वीर खाँड ठकुरीको भन्ने श्रोता साथीहरू मनमा लागिरह्यो होला। म चाहिँ हजुरकै एउटा गीत तेल्लाम र तोरीको रोपेराम सासु छोरीमा मलाई एकचोटि यता गर्दा यस्तै धेरै मन पर्थ्यो, त्यो गीत चाहिँ सुनाउँछु है एक टुक्रा। हुन्छ। हे एक मानेमा के छ दुई मानेमा दै छ, ससुराले जानु पर्यो साली कत्रे भइछ, मान्छे चाहिँ नकलियो बानी बने सै छ, तेल्लाम र तोरीको रूपै राम्री सासु कि छोरीको, तेल्लाम र तोरीको रूपै राम्रो सासु कि छोरीको, रूपै राम्रो सासु कि छोरीको। अब तपाईँले अब जसरी 72 सालदेखि यो गीत सङ्गीत रेकर्ड गर्न लाग्नुभयो, त्यतिखेर दुःख खासै पाइएन? दुःख चाहिँ खासै त्यस्तो चाहिँ दुःख चाहिँ पाइएन। जिम्मेवारी दिएपछि भयो? जिम्मेवारी दिए त्यस्तो भयो। अब त्यो त्यस्तो दुःख चाहिँ अब कस्तो कस्तो भनेपछि विदेशमा गीतहरू गर्दा अब होइन कहीँ ठगिदिने हुन् कि हजुर होइन, भने जस्तो गीत पनि हो। एकदमै अर्को कुरा पनि के हो भनेपछि भने जस्तो गीत चाहिँ हुँदैन, आफूले के सोचेर बनाएको हुन्छ तर चाहिँ गीत चाहिँ त्यो अनुसार बाजाहरू नमिल्दैन होइन, भने जस्तो चाहिँ हुँदैन। तैपनि अलिक कता कता शङ्काहरू होइन, हुने हो कि होइन, कस्तो हुने हो, यस्तो यो शङ्काहरू त भइरहन्छ के अरे भइरहन्छ। अनि अब आजभोलि सजिलो छ, एउटा कम्पनीलाई अथवा एउटा सर्जकलाई चाहिँ जिम्मा दियो भने गीत तयार हुन्छ। अब पहिला पहिला जसरी मैले सुरुवातीमा गीतहरू रेकर्ड गर्दा त लगातार 2 महिना 2.5 महिनासम्म चाहिँ बसेर सबै तयार गर्नु पर्थ्यो, लगातार 2-2.5 महिना बस्नु पर्थ्यो दुईवटा गीतको लागि, त्यति गाह्रो हुन्थ्यो। एउटा चलन चल्ती नै छुट्टै थियो, आजभोलि सस्तो छ, पैसा भएपछि सब थोक हुन्छ। पहिला त्यतिखेर सिर्जना नै चाहिन्थ्यो। अनि अब आफूले गाएका गीतहरू अथवा आफूले गाएपछि आफूले गाएर साथीहरूलाई सुनाउँदा, श्रोताहरूलाई सुनाउँदा अथवा कहीँ कार्यक्रममा गाइन्छ, कहीँ साथीहरूसँग रमाइलोको कार्यक्रम हुँदाखेरि गाइन्छ, त्यतिखेर मैले गाएँ ठिक छ होला कि नहोला अथवा आफूलाई सन्तुष्टि त्यस्तो चाहिँ हुन्छ कि हुन्न आफूले गाएको गीतहरूबाट? त्यस्तो चाहिँ अब आफू कस्तो राम्रो आफू के छु भन्ने चाहिँ बाहिर श्रोता दर्शकको हात कुरा होइन। आफूले मपाइ गऱ्यो भने त्यो पनि सुहाएन होइन, बाहिर श्रोता दर्शकले अब कस्तो कस्तो गाएको छ भने उनी श्रोता दर्शकहरूले प्रतिक्रिया दिने हो के अरे। अब आफू मैले चाहिँ राम्रै गाएँ भनेर म चाहिँ आफू त्यस्तो चाहिँ मपाइ गर्दिनँ भन्नु। अब 72 सालदेखि निरन्तर गीत सङ्गीतको यात्रामा हुनुहुन्छ, अब तपाईँले भिडियोहरू धेरै सुर्खेतमै छायाङ्कन? एकदमै सुर्खेतमै छायाङ्कन भएको छन् धेरै भिडियोहरू, र मेरो के अरे जन्मभूमि मटलामै छायाङ्कन भएको छ। अनि अब पछिल्लो समयको यो साङ्गीतिक बजार साङ्गीतिक अवस्था के बुझ्नु भएको छ? पछिल्लो साङ्गीतिक अवस्था त धेरै गाह्रो छ, हजुरलाई पनि सबै थाहा छ, हामी पनि धेरै अग्रज मान्छे। हजुर। अब पछिल्लो अवस्था धेरै गाह्रो, चलेको मात्रै काम छ, नयाँको त पैसा। अहिले पछिल्लो साङ्गीतिक माहौल के छ भने पैसा हुनेको लागि सब थुक छ, पैसा नहुने कामै छैन होइन, यो क्षेत्रमा धेरै गाह्रो छ। अब हेर्नुहोस् हिजो अहिले यो क्षेत्रमा पैसामा नाम छ, हिजो हेर्नुहोस् यो क्षेत्रमा पैसा पनि काम पनि छ र यो क्षेत्रमा टिक्न पनि धेरै गाह्रो छ, टिक्न गाह्रो छ। हिजो हेर्नुहोस् हिजो चलेका विमला छेत्रीहरू अहिले चाहिँ कहाँ गए त उनीहरू नामै आउँदैन, यो क्षेत्रमा टिक्न पनि गाह्रो छ। जे होस् म चाहिँ स्ट्रगलमै छु, हेरौँ के हुन्छ, कहाँसम्म साथ हुन्छ, सपोर्ट हुन्छ, त्यता उनीहरूले चाहिँ निरन्तर लागिरहेको छ, एकदमै हिँडिराख्नु भएको छ। अब यसरी लगानी गरिन्छ, अहिले अडियो भिडियो लगानी गर्दाखेरि पनि लाखौँ रुपियाँ खर्च गर्नुपर्छ एकदमै। अब यसरी लगानी गर्ने आउने बेला चाहिँ 1 रुपियाँ पनि नआउने होइन, अब यो अवस्थामा कसरी बाँच्न सकिएला भन्ने मनमा चिन्ता त लाग्दैन? एकदमै चिन्ता लाग्छ, एकदमै चिन्ता धेरै गाह्रो छ। यो क्षेत्रमा मैले चाहिँ अहिले चाहिँ अब यो पैसा भन्दा नाम चाहिँ उसको लागि धेरै मान्छेहरू अहिले चाहिँ त्यही छ कि यो क्षेत्रमा केही गर्न सक्यो भने नामहरू त छँदैछ। आफू मैले चाहिँ के सोचिरहेको छु भने आफू के अरे मेरो बाबाले एउटा गीत गाएको थियो भने त्यही मात्र सोचिरहेको छु, अरू चाहिँ यो क्षेत्रमा पैसा होला भने मैले अहिले चाहिँ त्यो सोचिरहेको छु नामको लागि, एकदम त्यही मात्र हो। अब त्यो क्षेत्रमा एउटा कला संस्कृति बचाउँ, लोक कला संस्कृतिलाई बचाउँ भन्ने त्यो हिसाब लागिरहेको छ। यो क्षेत्रमा पैसा कमाउला भन्नेमा चाहिँ त्यस्तो छैन। एउटा मटेलामा जन्मनुभयो तपाईँ, मटेला ठाउँ यस्तो गीत सङ्गीतको लोक सङ्गीतको अथवा वास्तविक ठेट मौलिक संस्कृतिको एउटा चाहिँ उर्वर भूमि हो एकदमै होइन। अब विभिन्न त्यहाँका
मयूर नाचहरू होइन, अब सोरठी नाचहरू, अब सिङ्गारू नाचहरू त्यतातिर एकदमै बढी चाहिँ यो मौलिकतालाई विशेष ध्यान दिइन्छ। त्यो गाउँ समाज त्यो ठाउँ नै एकदम अब विभिन्न मेलाहरूमा देख्न पाइन्छ होइन। अब त्यतातिरको संस्कृतिको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न। त्यतातिरको अब सबै कुराहरू त्यहाँ हुन्छ। मयूर नाचहरू त्यहाँ चाहिँ मलाई त त्यस्तो नाच्न आउँदैन, तर धेरै साथीहरू चाहिँ धेरै आउँछ त्यस्तो मयूर नाच मेला। त्यो ठाटी मेलामा चाहिँ समावेश गरिरहेको छु त्यो नाचहरू, मयूर नाचहरू। टप्पा नाचहरू अब हाम्रो टप्पा नाचहरू पनि धेरै छ। हजुर। त्यसपछि के अरे अर्को पैँसिरो नाचहरू त्यसै छ होइन, जुन लहरे खेल भन्छ हाम्रो चलन चल्तीमा। अनि त्यस तरबार नाचहरू पनि धेरै एकदमै छ। त्यस्तो नाचहरू पनि धेरै, डान्सहरू धेरै छ। तर चाहिँ त्यहाँ चाहिँ त्यो भूमिमा जन्मिए पनि मलाई चाहिँ ठिकै छ र राम्रो लागिरहेको छ होइन। आफ्नो कला संस्कृतिलाई जोगाउनुपर्छ भन्ने पनि म पनि लागिरहेको छु। हामी पनि के अरे हाम्रो क्लब दर्ताहरू गर्ने प्रक्रियामै छु। क्लबहरूले हाम्रो त्यस्ता संरक्षणमा लागिरहेछौँ भन्नुपर्छ। हजुर। अब तपाईँ विदेशतिर जानुभयो, विदेशबाटै गीत गाउनुभयो। वास्तवमा नेपालीहरूको अवस्था अथवा त्यहाँनिर तपाईँले भोगेको त्यो देशमा कस्तो कस्तो थियो त्यतिखेर? झन् याद आउँथ्यो, गीत सङ्गीतको बढी याद आउँछ जब घरदेखि टाढा गएपछि, 7 समुद्र पारी गएपछि होइन। त्यतिखेर चाहिँ कस्तो छ त्यहाँ नेपालीहरूको अवस्था अथवा तपाईँले भोगेको केही बताइदिनुहोस् न। विदेशतिर चाहिँ सायद मलाई लाग्छ कि घरतिर आएर गीत बन्दैन जस्तो लाग्छ। किनकि विदेशमा जब मान्छे एक्लो हुन्छ तब उसका भावमा डुब्छ अनि गीत सङ्गीत बग्दो रहेछ होइन। म पनि त्यही अवस्थामा थिएँ होला सायद, त्यही भएर पनि मेरो गीत सङ्गीत बग्यो है। म चाहिँ त्यस्तो गीत सङ्गीत विदेशमा चाहिँ गीत सङ्गीतहरू त्यहाँको अवस्था धेरै गाह्रो छ होइन। गीत सङ्गीत विदेशमा धेरै गीतहरू गाइरहेछन् साथीहरू, गाइरहनु भएको छ। विदेशमा पीडाहरू धेरै गाह्रो छ। कहिले स्यालेरी नदिने साबहरूले, कहिले भनेको जस्तो काममा नलागिदिने, त्यस्तो समय म पनि परेको थिएँ। त्यस्तो धेरै गाह्रो हुन्छ। विदेशको धेरै साथी गीत पनि गर्नु भएको छ होइन। सुरक्षाले एकदमै गाह्रो छ। आफैले हिँड्नुपर्ने हो, कति बेला हो के हुने हो थाहै छैन। मर्नु बाँच्नु जोसाथ जब के अरे एउटा सिपाही युद्ध मैदान जान्छ त्यस्तै हो विदेश। मलाई त्यस्तै लाग्छ। हजुर एकदम मलेसिया। त्यहाँको कानुनले केही हेर्दैन। अब त्यहाँ आफैले हो सुरक्षित हुने। नेपाली भनेर नहेर्ने हो होइन, नेपाली भएर नेपाललाई पनि अलिक के अरे आतङ्कित गर्ने त्यस्तो पनि भइरहन्छ। तर नेपाली त्यस्तो सुरक्षित छैन मलेसियामा, धेरै गाह्रो छ। म चाहिँ त्यहाँ 2-3 वर्ष बसेर भोगेर आएको मान्छे भनेपछि त्यतिखेर झन् आफ्नैपन पाखा पोखरी धेरै याद आउँछ एकदमै सङ्गीतको। एकदमै त्यति बेला त्यही कारणले मैले चाहिँ गीतहरू गरेको 2-3-4 गीत वहीँबाट गरेको। अब आफ्नो गीत एउटा गाउनु पऱ्यो भने कुन चाहिँ गाउनुहुन्छ? म चाहिँ गीत चाहिँ मैले चाहिँ एकजना लय गरिरहेको थिएँ, एकजना के नवीन चन्द्र दाई अनि त्यसपछि बहिनी गीता साई लज्जालको उहाँले मैले चाहिँ लय गरेँ। त्यही गीतमा चाहिँ थोरै टुक्का गाउँछु है त। पराइकी भयो तिमीमा कसरीहरू भन्ने गीत चाहिँ। हे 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 यो ज्यान तिम्रै राखे थिएँ भेटे अन्तै सुर गरेछ सोधे पराएकी भयो तिमी म कसरी हेरौ मलाई जिउँदै मारेर चोखोमा सारेर तिमी बस्ने मुटु खै कसरी फेरौ। अब यसरी अब पछिल्लो समयमा गीतहरू मौलिकता छन् अथवा मौलिकता छैनन्, यो माहौल बजारमा हेरिरहँदाखेरि आफ्ना गीतहरू मैले मौलिकतालाई ध्यान दिएको छैन कस्तो लाग्छ तपाईँलाई? अब आफ्ना सन्तान चाहिँ सबैलाई मनैपर्छ होइन। अब खै अब मौलिकतालाई सायद छुने प्रयास चाहिँ गर्छु कि जस्तो लागिरहेछ। अब त्यो चाहिँ कस्तो छ भन्ने श्रोता दर्शकको हातको कुरा होइन, आफैले त अब ठिकै होला जस्तो लाग्छ। अब श्रोता दर्शकले के भन्नु त्यो उहाँहरूको हातको कुरा हो। अनि पछिल्लो समयमा गीतहरू धेरै गाउन सहज हुने त्यो खालका गीतहरू खासै त्यति आउँदैनन्। अब एकदमै लामो चाहिँ है धेरै भट्याउनु पर्ने, एकदमै यादै हुने चाहिँ धेरै गाह्रो हुने यस्ता गीतहरू छन्। अब तपाईँलाई लोकगीत भनेको के हो, कस्तो हुनुपर्छ जस्तो लाग्छ? लोकगीत भनेको एउटा मलाई लोकगीत के हो भन्ने जस्तो के लाग्छ भनेपछि मलाई एउटा दुःख पीडा एउटा भुलाउने चौतारी जस्तो लाग्छ लोकगीत चाहिँ। हजुर। मान्छेको हरेक जीवनमा आइपर्ने समस्याहरू हुन्छन्, त्यसमा चाहिँ मान्छेहरू के अरे आफ्नो जीवन भोगाइ
समेटेर एउटा गीतको माध्यमबाट उनीहरू पोखिरहेका हुन्छन्। मलाई एउटा जीवन भोगाइको एउटा के अरे जीवन भोगाइको माध्यम चाहिँ यो लोकगीत हो जस्तो लाग्छ। एकदमै। अनि तपाईँले अब आवाजको अभ्यास कतिको गर्नुहुन्छ? मैले चाहिँ के अरे आवाजको अभ्यास चाहिँ मैले चाहिँ गरेको छैन। मलाई चाहिँ खासैमा चाहिँ गीतहरू गाउन त गाउँदिनँ होइन। मैले चाहिँ एउटा ठाँटी मेला भन्ने गीत चाहिँ रहरले आफ्नै गाउँठाउँ गीत होइन, हजुर, एउटा रहरले मात्र गाएको थिएँ। मैले चाहिँ प्रायः गीतहरू लेख्ने मात्र काम गर्छु होइन, शब्द सङ्गीत लेख्छु। तर चाहिँ मैले त्यो ठाँटी मेला भन्नेमा चाहिँ गाएको थिएँ। मलाई चाहिँ गायक भनेरमा चाहिँ त्यति त्यो चाहिँ रुचाउँदैन गायक भनेर शब्द सर्जक एकदमै एकदम। भनेपछि अब गीतमा लय भर्ने, शब्दहरू लेख्ने त्यस्तो गर्छौँ। तपाईँलाई आफैलाई पनि चाहिँ अब शब्द र चाहिँ लय चाहिँ बनाउनमा आफैलाई चाहिँ त्यसमा राम्रो लाग्छ? एकदमै। पक्कै पनि तपाईँको यो यात्रा अझ निरन्तर रूपमा अविच्छिन्न रूपमा अगाडि बढिरहोस्, हाम्रो चाहिँ शुभकामना छ। अब हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ होइन। अब यतिखेर रेडियो सुनेर बसिराख्नुभएका सम्पूर्ण श्रोता साथीहरूलाई अब आफू गायक बिर्खा ठकुरीको तर्फबाट के भन्न चाहनुहुन्छ? सम्पूर्ण देशदेखि विदेशसम्म रहनुभएका सम्पूर्ण लोकपार्की मित्रहरूमा म चाहिँ मेरा गीत सङ्गीतलाई माया गर्ने होला। म एउटा भर्खर विद्यार्थी हुँ, सिक्दैछु। अनि मेरा भएका कमी कमजोरी, मेरा गल्ती कमजोरी गीतमा के छन् औल्याइदिनु होला भन्न चाहन्छु। मेरो युट्युब च्यानल पनि सब्सक्राइब गर्नु होला, मेरो बिर्खा ठकुरी भनेर त्यहाँ हेर्नु होला। मेरो गीत सङ्गीत सबै छन् त्यहाँ छन्, त्यसमा हेर्नु होला। गल्ती कमी कमजोरी के छन् औल्याइदिनु होला। अनि ट्याक्क मलाई एसएमएस म्यासेज गरिदिनु होला भन्न चाहन्छु। पक्कै पनि अब तपाईँको युट्युब च्यानल हेरेर अब चाहिँ सबैले चाहिँ केही न केही प्रतिक्रियाहरू दिने हुनेछ होइन। अब तपाईँलाई प्रत्यक्ष फोनबाट पनि प्रतिक्रिया दिनु पऱ्यो भने कति साथीहरूलाई लाग्यो होला, हो मैले फोन गरेर यस्तो सल्लाह सुझाव दिने थिएँ, हाम्रो बिर्जीको चाहिँ यस्तो रहेछ, यस्तो राम्रो रहेछ, अथवा यो कमी रहेछ भन्ने कति श्रोता साथीहरूलाई लाग्न सक्छ। आफ्नो मोबाइल नम्बर? मेरो मोबाइल नम्बर चाहिँ 9840 710060 मलाई फोन गर्न सक्नुहुन्छ, फोन एसएमएस चाहिँ गर्न सक्नुहुन्छ। 9840 710060 710060 है। पक्कै पनि साथीहरूले फोन गर्नुहुनेछ। हुन्छ, अब यहाँसम्म आइदिनु भयो कार्यक्रम गाउँबेसीका भाकाहरूको यो 44सम्म। तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब तपाईँको साङ्गीतिक यात्रा यसरी नै अगाडि बढिराखोस्, हाम्रो अग्रिम शुभेच्छा पनि छ। धन्यवाद दाइ, मलाई धेरै यहाँसम्म ल्याएर धेरै बोल्ने मौका। मलाई एउटा सानैदेखि रेडियोमा बोल्दा कस्तो हुँदो रहेछ होइन, के हुँदो रहेछ रेडियो भन्ने एउटा कौतूहलता आज पुरा गरिदिनु भएको छ। म हजुरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु भन्न चाहन्छु। अनि यो आभार पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद। श्रोता साथी, हामी आज गाउँबेसीका भाकाहरूको यो आइतबारे व्यवसायमा हामी स्रष्टा सर्जकको चिनारी अन्तर्गत हामीले तपाईँले चाहिँ आफै आएर गीत गाउँदै स्रष्टा सर्जकको चिनारी गर्नुपर्ने हुन्छ। र तपाईँले आज प्रत्यक्ष रूपमा हाम्रो बिर्खा ठकुरीजीसँगको भलाकुसारी सुन्नुभयो। तपाईँलाई कस्तो लाग्यो? उहाँको गीत सङ्गीतको विषयमा उहाँलाई सल्लाह सुझाव तपाईँहरूले दिनुहोला। र आजको बसाइबाट छुटेर जानुपर्ने बेला भइसकेको छ। जाँदै यतिन्जेलसम्म रेडियोमा, मोबाइलमा, अनलाइनमा संसारैभरि के साथ सुन्नुभयो कार्यक्रम गाउँबेसीका भाकाहरूलाई तपाईँ सबै साथीहरूलाई धन्यवाद। अनि प्रविधि संयोजनका साथीहरू दीपक गुरुङ, विनोद ओली सँगै कमल खड्कालाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको बसाइबाट बिर्खा ठकुरीको साङ्गीतिक कोसेली तपाईँको माझमा छोड्दै म तपाईँको मनको सारेङ रेट्ने गाइने शेरबहादुर आचार्य पनि बिदा हुन्छु। हस् त, नमस्ते। तपाईँको बाँकी समय शुभ रहोस्। जय गीत, जय लोक सङ्गीत।